हेलो गाइस, नमस्ते। के कस्तो गरेको हाल खबर? म चाहिँ अहिले निन्जेल खोलामा छु, अफिसबाट फर्किँदैछु। म आजको यस भिडियोमा चाहिँ तपाईँहरूलाई निन्जेल खोला को यात्रा, मेरो लास्ट इयर म यो खोलामा कसरी पार गरिरहेको थिएँ, कसरी हिँडिरहेको थिएँ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। लास्ट इयर चाहिँ यो हिम पाइप राखिसकेको थिएन, यसपालि राखेको हो। यो लास्ट इयर यस्तो थिएन, लास्ट इयर चाहिँ मेरो अफिस आउने जाने यात्रा चाहिँ एकदमै कठिनाइ थियो। म तपाईँहरूलाई मेरो लास्ट इयरको यात्रा देखाउनेछु। यो जब कि बर्खाको टाइममा यो खोला ठुलो भएको बेलामा म कसरी चाहिँ अफिस आउने जाने गर्थेँ भन्ने बारेको अलिकति पीडा भनौँ, अलिक दुःख भनौँ, होइन, दुःख कुरा राख्न गइरहेको छु। अबको भिडियोमा तपाईँहरूलाई लास्ट इयरको मेरो यो खोलाको यात्रा है त कुन चाहिँ एउटा बाइक आएछ यहाँ र यहाँबाट फर्काएर लिएर रहेछ, लगभग सक्दिनँ भन्ने हिसाबले होला। खोला धेरै ठुलो बढेको रहेछ, हिजो आउँदा पनि लगभग यत्रै थियो खोला। त्यही पनि एकचोटि ट्राई मार्नुपर्छ, अब अफिस त पुग्नु पऱ्यो टाइम। यसो हेर्दाखेरि तर्न सक्छु कि जस्तो लाग्यो, एकचोटि ट्राई गर्नु पर्ला। जुन त्यतातिर पानीको बहाव बढी भएको ठाउँमा चाहिँ आफूतिर पानी छ्याप्ने हुन्छ, तर यतिकोमा सक्छु कि जस्तो लाग्यो। एकदम गाह्रो भयो यतातिर, यहाँ अलिक गहिरो रहेछ र बालुवा भएको कारणले त्यहाँ चाहिँ टायर घुमेर अलिक तलतिर पुर्याउला कि जस्तो भएको थियो। यतातिर अलिक गहिरो रहेछ, यतातिर राम्रै छ। माथिबाट बालुवा ल्याएको कारणले चाहिँ त्यो गहिरोमा केही फस्ला जस्तो भएको थियो र सजिलैसँग आइपुग्यो। त्यतातिर चाहिँ अलिक बढी यदि पानी बगेको कारणले गर्दाखेरि आफूतिर अगाडिको टायरबाट आफूतिर चाहिँ पानी खाइदिरहेको थियो। यस जेनले ल्यायो, अब यो बाटो ल्याएन भने म यहाँबाट फेरि 14 किलोमिटर घुमेर अफिसमा पुग्नु पर्थ्यो। लगभग यहाँबाट अब 5-7 किलोमिटरमा पुगिन्छ भने त्यहाँबाट 14 किलोमिटर पुग्थ्यो। माथिको बाटो पनि एकदम गाह्रो छ। हिजो चाहिँ अडिटको काम भएको थियो, अनि त्यसपछि अडिटहरूलाई केही हेल्प गर्नुपर्ने भएर अफिसमा बसिरहेको थिएँ। ढिला भएपछि खोलामा बाढी आइरहेको थियो। म यताबाट साँगुरो बाटो छ, पुलबाट तरेको थियो, अनि जेनले एक्लै भिरको बाटो छ त्यहाँ, मस्ट डेन्जर, योभन्दा पनि डेन्जर छ, किनकि त्यहाँबाट लड्न साथ त्यो खोलामा पुग्छ। त्यही भएर सबैभन्दा बढी चाहिँ म यही खोलाबाट हिँड्छु। तर आज खोला ठुलो भएको रहेछ, रातभरि पानी परेर जस तरियो जेनले। जो कोहीले यो बाटो ल्याउन अलि अप्ठ्यारै मान्छ, कोही साथी ल्याएर बरु त्यतै बाटो तार्नेहरू पनि देखेँ, तर यो खोला म धेरै पटक तरेको छु यसपालि। हेलो गाइज, तपाईँहरूले हेरिसक्नुभयो लास्ट इयरको मेरो यात्रा कस्तो थियो भन्ने कुरा। लास्ट इयर एकदमै जोखिम थियो यतातिर, आमामामा, यतातिर एकदमै ठुलो पानी थियो, ठुलो बाढी थियो, योभन्दा नै ठुलो खोला। बाढी आउने बेलामा चाहिँ कहिले चाहिँ घर पुगौँ, कसरी घर जाउँ, हिँडेर जाउँ कि अब बाइक लिएर जाउँ कि, एकदमै गाह्रो हुन्थ्यो।
अहिले यो हिमपाइप राखिसकेपछि चाहिँ एकदमै यात्रा एकदमै सहज भएको छ। 8-9 बजेसम्ममा अफिसमा काम गरेर गयो, मतलब भएन होइन, जतिखेर आउँदा नि बाल भएन, आउने जाने मजाले गरिरहन्छ। कुनै बेला यो चाहिँ ओभरफ्लो हुन्छ, बाढी आउने बेलामा चिन्तै छैन। एकचोटि म आउने चौताराबाट आउने बेलामा यो ओभरफ्लो भइरहेको थियो, रातिको समयमा सर आएँ। खासै ठुलो ओभरफ्लो चाहिँ हुन्न, बाइक बगाउने या मान्छे तर्नै नसकेसम्मको ओभरफ्लो हुँदैन। त्यस कारण मेरो यात्रा यसपालि सहज भएको छ, र मेरो मात्रै होइन यो सडक भएर जाने आउने जाने काठमाडौँ जाने काठमाडौँबाट आउने पनि एकदमै सहज भएको छ। अहिले चाहिँ यो रोडमा बाह्रै मास गाडी कुद्ने खालको भएको छ। पहिला चाहिँ के हुन्थ्यो भने जेठबाट चाहिँ अनि भदौसम्म चाहिँ गाडी नचल्ने, कुनै पनि गाडी नचल्ने, यातायात त्यो अब के अरे यात्रुवाहक गाडी अथवा मालवाहक गाडी कुनै पनि नचल्ने थियो। यसपालि चाहिँ यहाँ यात्रुवाहक गाडी पनि चलिरहेको छ यो पाइप राखिसकेपछि, र सामान ढुवानीका साधनहरू पनि चलिरहेछ। जस्तै हाम्रो यताका कृषि उपजहरू चाहिँ बजारमा लाने, र बजारबाट चाहिँ हामीलाई चाहिने अति आवश्यक खाद्य पदार्थ अथवा यहाँ तेल नुन तेल मसला यताउता चाहिँ ल्याउने लाने यो सडकबाट भइरहेको छ। एकदमै सुविधा भएको छ यसको विषयमा चाहिँ। यसको लागि चाहिँ म लिच्छवीको पहाड गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत अनि हाम्रा साथीहरू इन्जिनियर साथीहरू वडामा कार्यरत इन्जिनियर साथीहरू वडा अध्यक्षज्यूहरू र जो जसले यहाँ हिमपाइप राख्नुपर्छ यस्तो व्यवस्था गर्नुपर्छ र बाह्रै मास गाडी कुदाउने व्यवस्था मिलाउनुपर्छ भनेर जो जसले आवाज उठाए उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपभोक्ता समितिमा रहेर काम गर्नुभएका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। लाइक सेयर कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। नेक्स्ट भिडियो कस्तो हुनेछ वेट गर्नुहोस्।